म छु पल पलको साथी दिलको ढुकढुकी आशुतोष र श्रवण मुकारुङ एक लेजेन्ड नाम हो र अहिलेको सर्वाधिक लिने कविको नाम नाटककार गीतकारको रूपमा चिनिनु पर्दाखेरि श्रवण मुकारुङ आउनुहुन्छ। प्राज्ञ श्रवण मुकारुङसँग आज हामी अन्तरङ्ग कुरा गर्नेछौँ। कोभिड-19 कोरोनाको कहरमा विश्व त्राहिमाम छ। यो बेलामा भर्चुअल कफी विथ आशुतोषको यो पहिलो एपिसोड यहाँहरूसँग सहकार्य रेडियो सारङ्गीसँग। श्रवण मुकारुङ कवि हुन्, टिभी गीतकार हुन् र नाटककार हुन् र उनका केही दर्जन किताबहरू र केही दर्जन सम्मान र पुरस्कार यसका विषयमा हामी पछि कुरा गरौँला। श्रवण दाइलाई म आज स्वागत गर्छु। दाइ स्वागत छ यहाँलाई। धन्यवाद छ आशुतोषजी। यो कोभिड-19 कोरोनाको कहरमा यहाँका दिनहरू कसरी बित्दैछन्? अहिले अब सदा चाहिँ सामान्य त हुने कुरा भएन, तर अब यही लेख्ने पढ्ने नै हो। अहिले जुन आज भर्चुअल कार्यक्रम भयो, कवि श्रवण मुकारुङ कविता सुन्छौँ पहिला, त्यसपछि हामी यहाँको कविता लेखन यात्रादेखि कविता गाउँबाट अथवा भोजपुरबाट काठमाडौँ र काठमाडौँको सर्वोच्च कविहरूको एउटा ज्ञानको कुञ्ज प्रज्ञा प्रतिष्ठानसम्म हामी यात्रा गर्नेछौँ। सुरुमा एउटा कविता। तपाईँले ठ्याक्कै गाउँकै कुरा पनि ठ्याक्कै ल्याउनु हो। तपाईँ र मेरो यो वेब लेन्थ कहाँ के मैले सुनाउनु, अहिले सुरुमा सुनाउनु, मैले चाहिँ गाउँ र आमा भन्ने शीर्षकको यो एउटा छोटो कविता सुनाउनु खोज्दैछु। ठ्याक्कै अहिले मेरो आमा गाउँमा हुनुहुन्छ। अब अलि फोनमा मात्रै कुरा हुन्छ है, अब केही गर्न सकिएको छैन। अनि त्यो फिल हुन्छ। यो हुन त मैले पुरानै हो, मैले लेखेको कविता। मलाई यो गाउँ र आमा चाहिँ ठ्याक्कै सेम एउटै त्यस्तो अनुभूति हुँदा लेखेको, धेरै अगाडि नै लेखेको कविता हो। यो विश्वनगरजीको बयानमा छ। म यो कविता सुनाउँछु है त आशुतोषजी। कविताको शीर्षक गाउँ र आमा। सहरबाट फर्किँदा पारी आमा जस्तै देखिन्छ गाउँ। केश राशि जस्तै जङ्गल र तुसारो, निधार जस्तै नागी, आँखा जस्तै स्कुल र गुम्बा, स्वास्थ्य चौकी, गाविस भवन, आमाको नाकमा टल्किरहेको ठुली बुलाकी। दाँत जस्तै पातला घरहरू, गालाका रेसा जस्तै खोल्छा र खोलीहरू, कुलकुल बगिरहेको पानी, आमाको पसिना, उडिरहेका चराका बथानहरू, आमाको मुस्कान। लेकमा फुलिरहेछन् रङ्गी चङ्गी फुलहरू, त्यो आमाको सपना हो। बेसी आमाको हृदय हो, जहाँ लह लह धान झुलिरहेछ। काममा व्यस्त मानिसहरू, आमाको विशाल मन। भुइँ कुहिरो छ अलिकति, चिन्ता छ आमालाई परदेशिएका सन्तानहरूको। घाम लागेको छ त्यसमाथि, विश्वास छ आमालाई कुनै दिन उनीहरू फर्किनेछन्। थकाइ मेटियो, बस छैन, ट्रेन छैन, झोला भिर्नुहोस्, बढ्नुहोस् अघि, आमाको हातमा टेक्दै टेक्दै। साँझमा पुगिन्छ घर, बिस्तारै खोल्नुहोस् ढोका, अगेना छेउ बलिरहेको दीपको पछिल्तिर देखिन्छ फेरि गाउँ। धन्यवाद। कविता लेखन यात्राको सुरुवाती भोजपुरबाट, त्यसपछि काठमाडौँमा, त्यसपछि कवि साहित्यकारहरूको सर्वोच्च सपना जहाँ हुन्छ, जहाँ पुगेपछि जहाँ पुग्ने सपना कविहरूले साहित्यकारहरूले देखेको हुन्छ। प्रज्ञा प्रतिष्ठानसम्म, प्राज्ञसम्म यहाँ बन्नु हुँदाखेरिको यात्रा आम कविलाई, एक सङ्घर्षशील कविको कथा थाहा हुँदैन। भोजपुरदेखि काठमाडौँसम्मको यात्रा छोटोमा सुनाइदिनु न। अब जस्तो जब मेरो हाई स्कुल सकियो 2041 सालमा सिद्धियो क्यारे, त्यस अघिदेखि नै म चाहिँ नि यो कला साहित्य सङ्गीतमा अलिकति
त्यसको नसा मलाई लागिसकेको थियो। खास गरी त्यो मेरो पारिवारिक वातावरण पनि त्यस्तो भएको कारणले पनि हो। र भोजपुर जिल्ला आफैमा धेरै अब ठुला साहित्यकारहरू, संस्कृति कर्मीहरू, कलाकारहरू जन्मिएको ठाउँ हो। एउटा ऐतिहासिक जिल्ला पनि हो त्यो। होला अब राजनीतिक रूपमा आर्थिक रूपमा सम्पन्न नहोला त्यो, तर सांस्कृतिक रूपमा त्यो अलिकति हो। अब 7 सालको मुभमेन्टमा पनि भोजपुर जिल्लाको असाध्यै ठुलो योगदान छ। अब त्यहाँ चाहिँ नि बालागुरु षडानन्द जस्तो शिक्षाको चाहिँ नि अभियन्ता, योगमाया जस्तो ठुलो एउटा चाहिँ नारी, एउटा ठुलो एउटा महिला, त्यसै गरी अब नारदमणि थुलुम, रामप्रसाद राईहरू जस्ता यी ठुला व्यक्तित्वहरू चाहिँ नि जन्मिएको जिल्ला भएको कारणले त्यो एउटा चेतनाको तह अलिक चाँडै उठेको जस्तो जिल्ला भएको हुनाले त्यसको प्रभाव एउटा अब हामीमा पर्ने नै भयो। अब त्यसमाथि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अब हाम्रो जिल्लामा चाहिँ नि दार्जिलिङतिरबाट टिचर्सहरू आउने हामीलाई पढाउनको लागि अङ्ग्रेजी म्याथ उहाँहरू आउँदाखेरि अब एक्लै खालि त्यो गणितको सूत्र र एफर एप्पल मात्रै लिएर आउँदैन थिए नि त। उनीहरू आउँदाखेरि साथमा गिटार पनि लिएर आउँथे होइन, यस्तो पुस्तकहरू पनि लिएर आउँथे होइन। त्यसले चाहिँ नि अब नाटक गर्ने त्यो एउटा चेतना लिएर आए। दार्जिलिङमा चाहिँ अलिक अगाडि त्यो लिटरेट ठाउँ हो त्यो। अङ्ग्रेजहरूले दार्जिलिङमा जब गरिसकेपछि त्यहाँ मोडर्न आर्ट, मोडर्न लिटरेचरको त त्यहाँ उद्भव भयो नि नेपाली। अनि त्यसको प्रभाव पनि नजिक भएको हुनाले त्यहाँ छिटो पर्यो। त्यसको प्रभाव पर्यो एकातिर। अर्कोतिर अब मभन्दा ठिकै मेरा अग्रजहरू पनि काठमाडौँमा आइसक्नु भएको थियो होइन। उहाँहरू सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा अग्रजहरू मैले सुनिरहेको, भेटिरहेको, चिनिरहेको मेरो आफ्नै परिवारकोदेखि लिएर अब त्यहाँ धेरै हुनुहुन्छ नि होइन। उहाँहरूको नामहरू जस्तै आफ्नो नाम पनि बनाउने उत्साहले अब तेलिम डोराएर अब काठमाडौँमा आएर चाहिँ नि अब उच्च शिक्षा हासिल गर्ने त एउटा ट्रेन्डै हो अब। अनि त्यो हिसाबले यहाँ आउने पनि, पढ्ने पनि, अनि यो लेख पढामा पनि गर्ने, जागिर पनि खोज्ने सिलसिलामा काठमाडौँमा चाहिँ तपाईँको 41-42मा म आएँ। आइसकेपछि अलि मैले चाहिँ नि यहाँ अनि साहित्यिक सङ्गतहरू गरेँ। अनि एकदमै मैले एउटा टाइम चाहिँ राम्ररी नै दिएँ भनौँ न, साधनामा लागेँ। अनि ठुला स्रष्टाहरूसँग, कवि लेखकहरूसँग, सङ्गीतकारहरूसँग, कलाकारहरूसँग नजिक हुने एउटा खुच्चे भए पनि, अनि उहाँहरूको कुरा सुन्ने, उहाँहरूबाट सिक्ने, यसरी गर्दै गर्दै चाहिँ नि अब अहिले यो क्रम अझै पनि जारी नै छ। राजनीति, कवितामा राजनीतिको कुरा हुन्छ। दाइ अब प्रगतिशील धारबाट आउनुभएको कवि कति गाह्रो भयो यहाँले? अब जस्तै अब जनजागरणका गीतहरू सुनाउँदै हिँड्दाखेरिको र अहिलेको कविताको जुन माहौल छ यहाँसम्म आइपुग्दाखेरि कविताको राजनीति कहाँसम्म पुगेको छ अहिले? यो यस्तो हो, अब दार्शनिक रूपले हेर्ने हो भने अब हामी भनेको अब एउटा भनौँ न एउटा समाजवादी चिन्तन बोक्ने एउटा सबै एउटै जस्तो लाग्छ। यो नेपाल का चाहिँ नि अब जसले आफूलाई अब कम्युनिस्ट हुँ भन्छन्, के भन्छन्, त्यो अब यो वायत कुरा पनि हो जस्तो लाग्न थाल्यो। अब काङ्ग्रेसले म काङ्ग्रेस हुँ भन्न पनि के हो जस्तो भइसक्यो होइन। यो भन्छ नि एउटै जस्तो देखिने। उनीहरूको अब काम गराइ एउटै छ, ताल तरिका एउटै छ। अब नाम चाहिँ म के वादी, म के वादी भनेर हिँडेको छ होइन। कुरा त के हो त भन्दाखेरि अब हामीले लेख्ने कुरा के हो भने एउटा लेखक, हामीले जसरी लेखिरहेको संसारको लेखकहरूले लेख्ने, चिन्तन गर्ने भनेको मानिसको पक्षमा, समाजको, देशको भ्यालु माथि नै हो। आजसम्म लेखकहरूले लेखिरहेको, हामीले लेख्दै गरेको कुराहरू ती नै हुन्। अब त्यसलाई चाहिँ नै अब किताकाट गरेर हेर्न त पनि हेर्छन्, अब त्यो अलग कुरा हो। तर एउटा लेखक कसरी हिँड्छ भन्ने कुरा चाहिँ तपाईँले अहिले भन्नुभएको चाहिँ एउटा
त्यो हिँडाइको कुरा गर्दाखेरि अब अलिकति पहिले अब मेरो समय के थियो भन्दाखेरि यो म त अब यो पछिल्लो नै फेजको भनौँ न, अब पञ्चायत कालको पछिल्लो समयको फेजको हुनाले त्यति बेला चाहिँ नेपालमा अब वामपन्थी मुभमेन्टहरू अलिक बढी तर्किएको समयको मान्छे भएको कारणले होइन, अनि मेरो चेतनाको भर्जिनिटी पनि चाहिँ नि त्यो लेफ्ट मुभमेन्टले चाहिँ नि त्यसलाई तोडेको भनौँ न। अब भएको कारणले अब म अलिकति अब फेरि म एउटा युथफुलनेस भन्छ नि, एउटा युवकत्व त्यो चाहिँ नि भएको समयमा त्यो अनि त्यो क्रान्तिकारिता जस्तो जोडिएर अनि अब विद्यार्थी पोलिटिक्स विद्यार्थी कालमा अलिकति म त्यता झुकेर त्यसले मलाई इन्सपायर नगरेको होइन, गरेकै हो। अब तर त्यो अलि अब मेरो एकदमै अन्तरमा एउटा केन्द्रमा एउटा कवि लेखकको केन्द्रमा चाहिँ एउटै कुरा हुन्छ होइन, तर उसको यात्राहरू अब जाँदै गर्दाखेरि एउटा चाहिँ नि उसमा एउटा उसका पर्सेप्सनहरू, उसका चाहिँ नि आइडियोलोजीहरूमा चेन्जेसहरू, एउटा विचारहरूमा परिवर्तनहरू आउँछ, परिमार्जित हुँदै जान्छ, परिपक्व हुँदै जान्छ र उसले आफ्नो बाटो खोज्दै जान्छ। मान्छेहरू अब हिजोको कङ्ग्रेस भएको यो चल्छ, यो प्रक्रिया हो क्या। मान्छेले आफूलाई खोज्दै आफ्नो बाटो खोज्दै जाँदाखेरि यो मलाई ठिक लाग्छ भन्ने एउटा चोइस अटोमेटिक। जस्तो पारिजातको कुरा गरौँ, अब उहाँ चाहिँ नि अस्तित्ववादी एउटा चिन्तन, शून्यवादी जीवन दर्शनको एउटा लेखक पछिल्लो अन्तिम कालतिर आएर उहाँ मार्क्सवादी हुनुभयो होइन। अब यस्तो प्रक्रिया हुन्छ, तर त्यस्तो चाहिँ नि राइटिङमा त्यो चिजले असर त पार्छ, प्रभाव पारेको हुन्छ, तर त्यसलाई एउटा ठुलो परिवर्तन अथवा ठुलो डाइमेन्सन अथवा यस्तोको रूपमा चाहिँ म हेर्दिनँ। किनभने एउटा मानिस चाहिँ आखिर एउटा मानिस हो नि, उसले उसका सोचाइहरूको, चिन्तनहरूको, दार्शनिक उसको एउटा उसले लिने उमा चाहिँ नि एउटा त्यो गतिशील हुन सक्छ, त्यो चेन्जेबल हुन सक्छ, मानिस हो होइन। अब त्यसैले गर्दाखेरि अब मैले पनि अब म अब चाहिँ नि एउटा युवा कालमा भुपीले भनेको छन् कि युवा हुँदा कम्युनिस्ट नभएको खोइ मान्छे काम लाग्दैन, अलि म्याच्योर हुँदै गएपछि कम्युनिस्टै रह्यो भने त्योभन्दा काम नलाग्ने खोइ हुँदैन भनेको यो यहाँले चाहिँ मान्छे कम्युनिस्ट हुन सक्छ तर कम्युनिस्ट भएर मर्न सक्दैन भन्ने यो गजबको उक्ति पनि चलेको थियो एक समयमा। नेपाली कविता पहाडमा, हिमालमा, वीर रसमा, भक्ति रसमा, गुनासमा अथवा हाम्रो राष्ट्रियताका केही सवालहरूमा मात्र कविता सीमित रहिरहेको थियो। मैले जहाँसम्म कविताको अध्ययन गरेको छु नेपाली कविताको, त्यो भक्ति रसमा, त्यसपछि वीर रसमा र हिमाल पहाड यो अथवा यस्तै किसिमका नेपालको भूगोलको बारेमा मात्र सीमित रहेको कविता जब पहिचानभित्र छिरियो, आम मानिसहरू जब त्यहाँ कवितामा छिर्न थाले, शासकहरूबाट, शासक वर्गहरूबाट जब छिर्न थाले, शासक वर्गबाट अब आम कविहरू आउन थालेपछि कविताको सौन्दर्य बढेको र नेपाली कविताको जग अब झन् बलियो भएको भन्ने यहाँको यो कवितामा पहिचान आएपछि के भयो? यस्तो हो, अब हिजो पञ्चायत कालमा चाहिने अब महेन्द्रको आफ्नो एउटा डक्ट्रिन थियो होइन। अब त्यो निरङ्कुश समय थियो, त्यसमा त्यति बेला मानिसहरूले अव्यवस्था विरुद्ध लेखक कविहरूले अब खुलेर त्यति अगाडि आउन पनि सक्दैनथे। थोरै लेखक कविहरू आए भए, अब उनीहरूको अब नाम छँदैछ, म त्यता नजाउँ। अब पछिल्लो अब यो किनभने राजनीतिसँग समयको गति भन्दा बाहिर लेखक कवि हुने कुरा भएन। अब पछिल्लो समयमा 62-63को यो ठुलो एउटा परिवर्तन पछि अझ 46 सालको परिवर्तन पछि भनौँ न, अझ त्योभन्दा अब यसको चाहिँ जग आधार त 2007 सालको मुभमेन्टलाई नै पनि हामी मान्नुपर्छ। हुँदै हुँदै आउँदाखेरि 62-63को मुभमेन्ट पछाडि चाहिँ आएको चाहिँ डिस्कोर्स
यो चाहिँ नि ल्याएको डिस्कोर्ससँग जोडिन्छ यो पहिचानको कुरा र यसैसँग चाहिँ नि नेपाली लेखकहरू हामी कवि लेखकहरू पनि यसमा चाहिँ नि छौँ। अब यसको सबैभन्दा महत्त्वपूर्ण कुरा नै के हो त भन्दाखेरि नेपाल जस्तो देशमा असाध्यै चाहिँ नि विभेदकारी एउटा व्यवस्था भएको समाज भएको देशमा जन्मिएको हामी लेखकहरू हौँ। त्यसकारण अब हामीले यो यस्ता सारा विभेदहरू यस्ता चाहिँ नि असमानताहरू यी चिजहरूको विरुद्ध लड्नुपर्छ भन्ने कुरा चाहिँ यो हाम्रो यो राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय डिस्कोर्स नै हो। त्यसकारण के भने अझ नेपालमा यो बढी प्रभावकारी भएको कारण चाहिँ के हो त भन्दाखेरि नेपालमा विभेदको सीमा नै छैन। अझ दक्षिण एसियामा भनौँ न विभेदको सीमा नै छैन। त्यसले गर्दाखेरि पनि लेखकहरू प्रभावकारी भएर त्यो इस्युले पनि गर्छ नि त। अनि लेखक अझ सामर्थ्यवान हुन त्यसलाई बल दिन्छ त्यसले। अनि यो चाहिँ नि अब यो अहिलेको मेन स्ट्रिम नै हो भन्ने मलाई लाग्छ यो राइटिङ। कवितामा मात्रै होइन अब आख्यानमा पनि त्यही हो। सबै विधाहरूमा आजको लेखनको मेन स्ट्रिम नै यही हो भन्ने मेरो बुझाइ चाहिँ यो। हजुर दाइ, कवि श्रवण मुकारुङ एक श्रमिकहरूको गीत गाउने, किसानहरूको कविता लेख्ने र मजदुरहरूको नाटक लेख्ने र कवि गीत गाउँदै माथि माथि सलिमको सुन रे सियाराम भन्दै गीत कविता र नाटकमा उभिनु भएको एक प्राज्ञ विश्वनगरसीको बयानपूर्वकको श्रवण मुकारुङ र विश्वनगरसी पछिको श्रवण मुकारुङमा भिन्नता के छ? अब अहिले वास्तवमा त्यस्तो भिन्नता केही छैन। अझ बरु कस्तो भने निराशाहरू हात लाग्छ। नेपालको राजनीति हामीले हेऱ्यौँ देख्यौँ भने हामीले जुन सपनाहरू देखेका थियौँ, नेपाली जनताले जुन सपनाहरू देखेको थियो अथवा जुन सपनाको लागि एउटा अनेस्टली नेपाली जनताहरू आन्दोलनमा सङ्घर्षमा युद्धमा होमिएका थिए, उनीहरूको सपनाहरू चाहिँ यसलाई चाहिँ कसरी त्यसलाई बिस्तारै एउटा स्लो पोइजनको रूपमा त्यसलाई कसरी कमजोर बनाउँदै लैजाने र आखिर हिजो जे थियो त्यही गर्ने कसरी, होइन? अहिले ताल त्यही छ, पात्र मात्रै फेरिएको छ। अब यो शासन व्यवस्था यसको आम नीति उपेक्षामा पारिएका किनारामा पारिएका यो देशका शोषित पीडित आम नागरिकहरूको हित हुने किसिमको चाहिँ पोलिसीहरू त तपाईँको चाहिँ प्रखर रूपमा जसरी बनाउनु पर्छ त्यसरी बनाएनन् नि त। यिनीहरूले झेल गरे नि त शासकहरूले। अहिले चाहिँ तपाईँको भन्नुहोस् न त्यो अन्तरिम कालको संविधान फार बेटर थियो। अन्तरिम समयमा जुन ल्याइयो संविधान त्यसैलाई खुम्चाइयो पछि यो संविधान चाहिँ नि पछि यसलाई बनाउने क्रममा सार्वजनिक गर्ने क्रममा यो पछिल्लो समयमा त्यहाँ धेरै अधिकारहरू कटौती गरियो जनताका अधिकारहरू। त भन्दाखेरि यो जुनसुकै पार्टीको भन्नुहोस् नेपालको ती पार्टीका शासकहरूमा चाहिँ नि एउटा चाहिँ नि डरलाग्दो मनोविज्ञान छ। तिनीहरूमा के छ भने कसरी नेपाली जनतालाई त्यो अल्मलाउने, कसरी उनीहरूको आवेगलाई संवेदनालाई उनीहरूको अनेस्टीलाई होइन कसरी आफ्नो अनुकूल स्वार्थमा युज गर्ने यो किसिमको प्रवृत्ति छ, होइन? अब हामी नेपाली जाति पनि त्यस्तै छौँ, होइन? अनि यो किसिमको अवस्था छ अहिले र अझै एउटा निकै ठुलो अब त्यो परिवर्तन त्यस्तो परिवर्तन त्यो एउटा ठुलो अब गणतन्त्रको विकल्प होइन। गणतन्त्रलाई सुसंस्कृत गर्ने, त्यसलाई परिमार्जित गर्ने, त्यसलाई परिष्कृत गर्ने र आम जनताको आम नागरिकको अधिकारलाई ग्यारेन्टी हुने सुनिश्चित गर्ने संरचनाहरूको निर्माण गर्ने मुभमेन्ट, त्यो मुभमेन्ट फेरि जनताकै दबावबाट हुने हो र हामी लेखक कविहरूकै प्रेसरबाट हुने हो। शासकहरूले त त्यो गर्न चाहँदैन, होइन?
त्यस कारणले त्यस्तो किसिमको एउटा भिन्न किसिमको मुभमेन्टको पनि आवश्यकता छ भन्ने मलाई लाग्छ आशुतोषजी। अनि त्यस कारणले गर्दाखेरि हिजो जहाँ थियो त्यो विशेषनगर चाहिँ 62-63 मा अहिले पनि त्यही छ भन्ने मलाई लाग्छ। माथि शासक मात्रै फेरिए, चरित्र फेरिएन। केही यो डबल स्ट्यान्डर्डका कविहरू, लेखकहरू अथवा जो शासकीय कविहरू जस्तो चित्रमा आउने हाम्रो शासकीयहरू, त्यो सत्तापक्षका कविहरूले विशेषनगर चाहिँ अब मरिसक्यो, विशेषनगर चाहिँको अब कुनै पनि जुन आन्दोलनमा थियो, जुन आन्दोलनको बेला विशेषनगरजीको उपादेयता थियो, त्यो अब उपादेयता सकियो। त्यसको चाहिँ अब सर्ट टर्मको लागि विशेषनगर चाहिँ लेखिएको थियो र अब चाहिँ सबै शासक भइसके, सबैले समान न्याय पाइसके, अब विशेषनगरजीको बयानको कविताको कुनै तुक छैन भन्नेहरू पनि छ। के भन्नुहुन्छ? त्यो त के अरे ती प्रतिगामीहरू टट्ठुहरू हुन्। ती भाट भन्थे नि, पहिले भाट कविहरू भन्थे नि, त्यस्तो सधैँ जहाँ पनि हुन्छ, जहिले पनि भइरहन्छ, जुनसुकै समयमा पनि हुन्छ। त्यो शासकहरू पूजा पाठ गर्ने, गीत गाउने, भजन गाउने र अब नेताहरूको अगाडि उभिएर चाहिँ नि माजल बजाएर नाच्ने हैन, अनि श्रकधारा छन्द, मन्दाक्रान्त छन्दमा कविता पढ्ने हैन, त्यस्तो हुन्छ। तपाईको गाथमा के कसो छ, राम्रो होस्, भलो कुशल होस्, सरकार भन्नेहरू जहाँ पनि हुन्छन्। त उनीहरूको कुरा सुन्न थाल्यो भने हामी कहीँ पनि पुग्दैनौँ। कुरा त के हो त भन्दाखेरि हामी आम जनताको लेखक कविहरूले जनताको आवाजलाई हामीले चाहिँ सधैँ विषय स्मरणीय रहनेछ। जुन दिनसम्म यो देशबाट विभेदहरू, इच्छाहरू, भ्यालु, मूल्यको चाहिँ जहिलेसम्म चाहिँ एउटा ऊ रहँदैन, आउँदैन, बन्दैन एउटा चाहिँ नि, त्यति बेलासम्म चाहिँ नि त्यस्ता कविताहरू रहन्छन् भन्ने चाहिँ नि मलाई लाग्छ। यो हालाकि मैले मेरो कविता त एउटा मैले प्रतीकको रूपमा मात्रै भने, तपाईँ हामीले लेख्ने कविताहरूको अथवा आम ती कविहरू, ती लेखकहरू जसले यो देशलाई, यो देशको समाज, यो देशको राजनीति, संसारको राजनीति, विश्वको राजनीति, यी सबै चिजहरूलाई बुझेर पर्गेलेर जसले रचना गर्छ, त्यसको रचना त सधैँ त्यो स्मरणीय हुन्छ, पठनीय हुन्छ। अहिले पनि हामी संसारका ती त्यस्ता लेखकहरूको कविताहरू खोजी खोजी पढ्छौँ नि हैन। 20औं शताब्दीका कविहरू, संसारभरिका कविहरू, ती जसले समाज परिवर्तनको लागि, मानव मुक्तिका लागि, स्वतन्त्रताका लागि लेखे, लडे, तिनका कविताहरू खै पुरानो भएछ त? हामी पढिरहेछौँ, अहिले पनि पढिरहन्छौँ। नेपालमै पनि देवकोटाका कवितामा हामी रिमालका कविताहरू पढिरहेका छौँ त हैन। पुरानो कहाँ हुन्छ? हुँदैन नि त। तर जसले त्यो भन्दैछ त्यो फटाओ। अब एउटा अर्को गम्भीर प्रश्न छ कि श्रवण मुकारुङ कृतिगत रूपमा भन्दा व्यक्तिगत रूपमा सफल छन्, यो के हो? यो सत्य हो कि अथवा यो आरोप हो? खै मलाई त्यस्तो लाग्दैन। मलाई चाहिँ नि चिनेको कृतिहरूबाट नै हो। जस्तो गीतकारको रूपमा चिन्दाखेरि अब त्यो नेपाली गीतहरूमा प्रसिद्धि पाउने, त्यो उपल्लो प्रसिद्धि पाएको गीत हो माथि माथि सैलुङ्गेमा, तिमी तारे वीर जस्ता गीतहरू। त्यस्ता गीतहरू मैले 2-3 सय नै लेखेका छु भने। अब कवितामा पनि विशेषनगरजीको बयानदेखि लिएर थुप्रै कविताहरू, त्यस्ता अविस्मरणीय कविताहरू मैले लेखेको छु। अब म त रचनाले नै चिनिएको जस्तो लाग्छ। म राणा शाहहरूको जस्तो जन्मिँदै जर्नेल कर्नेल भएर जन्मिने परिवारको मान्छे पनि होइन, तलबाट सङ्घर्ष गरेर आएको लेखक हो। त्यसकारण त्यो जसले भन्छ त्यो पूर्वाग्रह हो भन्ने मलाई लाग्छ। अब नाटकमा, गीतमा र कवितामा पछिल्लो समयमा अब आख्यानमा, यहाँ आख्यान लेख्दैछु भन्नुभएको छ र यो प्रकाशकले धेरै धाइरहेको छ र श्रवण मुकारुङले प्रकाशकलाई तारिख पे तारिख गरिराख्नु भएको छ भन्ने पनि आरोप लगाएका छन्।
तर के यो भन्नुहुन्छ यस्तो चाहिँ छ, यो अब विषयमा जस्तो झुलाकै भन्ने कुरा भन्दा पनि अब अहिले अलिकति साहित्यको माहौल अलिकति परिष्कृत भएको अवस्था पनि हो। अब म मात्रै होइन, अब धेरै, अब तपाईँलाई पनि होला उपन्यास लेख्दै भन्ने कति प्रकाशकहरू अब होला, पक्कै पनि छ, मलाई थाहा छ, तपाईँले लेखि पनि रहनु भएको होला। अब यस्तो चाहिँ नै अनुरोध गर्ने प्रकाशकहरू छन्, हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो सम्मान छ। कुरा चाहिँ के हो तर अब के अरे, देर आए के भन्छ नि एउटा नि, देर आए दुरुस्त आए जस्तो। अब लेखेर उहाँलाई जस्तो उहाँले भनेकै समयमा लु 2 महिनामा दियो भन्दा 2 महिनामा पनि दिन सकिन्छ। अब जे पाए त्यही लेख्नु, तर अब त्यो त्यस्तो दिउँ न, एउटा माइलस्टोन होस् कि चाहिँ तपाईँको धेरै लेख्नुको त अर्थ छैन नि त। यो त रुखहरूको क्षति हो नि त, पर्यावरण क्षति हो नि, होइन? किताब लेखेर अनि त्यसमाथि पाठकहरूलाई पनि उहाँहरूलाई पनि दुर्गन्धित बनाउनु भएन, होइन? चिप राइटिङले त त्यो गराउँछ। त्यस कारण के हो त भन्दाखेरि अलिक गम्भीर राइटिङ होस्। त्यो उहाँहरूले सोचेको चाहिँ नि 6 महिनामा छाप्छु भन्ने सोचेको 5 वर्षमा मात्रै त उहाँहरूले पाउनुभयो भने पनि, तर एउटा माइलस्टोन पाउनुभयो भने त त्यही चाहिँ महत्त्वपूर्ण भयो नि त। श्रवण मुकारुङ आम अग्रज कविहरू जस्तै सेक्सको मामलामा श्रवण मुकारुङ एकदमै कमजोर छन् भन्छ, के भन्नुहुन्छ? यो त्यस्तो होइन। मलाई के लाग्छ भने त्यो कुरा होइन, त्यो चाहिँ यो पनि अफवाह नै हो। म त्यस्तो असामान्य श्रवण मुकारुङ ऐना अगाडि उभिँदा कसको अनुहार देख्नुहुन्छ? सामान्य एउटा नागरिक हो, सचेत, हृदय कोमल, तर अन्याय नसहने, स्वाभिमानी र लाटो होइन बाठो, र अरूको अहित नगर्ने, गर्न नचाहने, एउटा संवेदनशील एउटा मान्छे जस्तो देख्छु। यहाँको कवितालाई ऐनामा देखाउँदाखेरि कसको कविता देखिन्छ? मलाई के लाग्छ भने अब यो कवितामा हाम्रो चाहिँ नि, अब हामी यो गद्य कविता प्रोज पोइट्रीहरू लेख्नेको हाम्रो सबैभन्दा ठुलो चुनौती भनेको हामीले चाहिँ नि हाम्रो आफ्नो स्टाइल निर्माण गर्नु लिएर आएको हुन्छ। अब त्यतिकै त्यो नाम आउँदैन अगाडि हो, रामगोपाल आशुतोष त्यसरी नाम आयो त त्यतिकै आएको होइन, त्यो आफ्नो स्टाइल एउटा लिएर आएको हो, होइन? त्यसकारण के हो त भन्दाखेरि तर यसलाई समालोचकहरूले मिहिन ढङ्गले हाम्रो चाहिँ नि हाम्रो जेनेरेसनदेखि पछाडि आउने कविहरूको माथि उनीहरूले हेर्ने अथवा हेरेको अवस्था चाहिँ अहिले छैन मेरो बुझाइमा। अब अलि कस्तो पनि सोलो डोलो हेरिदिने र अनि एउटा आरोप लगाइदिने, होइन? भुपीकै प्याटर्नमा छन् यिनीहरू, मनको प्याटर्नमा छन्, भइरहेकाकै प्याटर्नमा छन् भने जस्तो यो एउटा चाहिँ तपाईँको यो फतुर पूर्वाग्रहवश यो लगाइदिनु चाहिँ छ। हेर्नुहोस्, उनीहरूले माइक्रो एउटा लेभलमा गएर हेरेकै छ, श्रवण मुकारुङ के कारणले छुट्टै छ भनेर हेरेको अवस्था छैन। मलाई के लाग्छ भने म गर्वका साथ भन्छु कि मैले लेख्ने सुरुवात गर्दैदेखि म कन्सियस थिएँ यो विषयमा। मैले लेख्ने तरिका मेरो आफ्नो हुनुपर्छ। अरू छन्दका कविहरू पनि राम्रा छन्, एकदमै चाहिँ नि राम्रो लेख्ने कविहरू प्रतिभाहरू पनि अहिले आइरहेका छन्। तर म एउटा कुरा म के भन्न चाहन्छु भने म अलि अज्ञानी छु। अब तपाईँ आशुतोषजीलाई थाहा छ कि कति थाहा छ, मैले यो विषयमा त्यति जानकार छैन। जसरी हामी मुक्त छन्दमा कविता लेख्नेहरूले हाम्रो स्टाइल बनाउनु पर्छ भने छन्दमा लेख्ने छन्द कविहरूले आफूले नयाँ छन्द निर्माण गर्नुपर्छ पर्दैन। र नेपालमा त्यस्तो छन्द कविहरूले छन्द बनाएको निर्माण गरेका छन् कि छैनन्? होइन भनेदेखि त कभरसँग गायक र उहाँहरूमा के अब त्यस्तो फरकै कहाँ अब ड्रास्टिक तपाईँको परैदेखि नै चिनिने गरेर छुट्टै लिएर आउने भन्ने कुरा चाहिँ होइन। कविता सुरु गरेको पनि हामीले होइन, होइन? हामी मानिसको सभ्यतासँगै कविता आएको र त्यही कविता भन्ने चिज हामीभन्दा अग्रजहरूले लेख्दै आएको र त्यसको अनुकरण गर्दै उहाँहरूबाट सिक्दै अग्रजहरूबाट सिक्दै नै हामीले अनि हामीसँग कविता भन्ने चिज आइपुगेको हुनाले
त्यस्तो कहाँ कहाँ फरक त हुँदैन, यद्यपि हामीले आफ्नो एउटा तरिका हुन्छ। जस्तो तपाईँ भन्नुहोस् न, भुपी शेरचन र मोहन कोइरालामा कति फरक छ हेर्नुहोस् त, होइन? अथवा भैराई काइलामा कति फरक छ त, होइन? राइटिङ त फरक छ नि, त्यस्तै हामीमा पनि छ क्या त्यो। भैराई काइलाको जस्तो कविता त छैन नि त आज रामगोपाल आशुतोषको अथवा श्रवण मुकारुङको। फरक छ नि, हाम्रो लेख्ने तरिका फरक छ, हामीले उठाएको विषय फरक छ, हाम्रो कविताको मैले भने संरचना फरक छ। तर यसमाथि हेर्ने विमर्श गर्ने चाहिँ नि अब एउटा यो क्रिटिक्सहरूको चाहिँ नि कमी छ, होइन? त्यो यो चाहिँ सिधा यो चाहिँ मलाई लागेको कुरा मैले भने है। यहाँकै प्रसङ्गमा समीक्षक समालोचक कविता पढ्दैनन्, उनीहरूले खासमा पढ्ने भनेको जात वर्ग पद र प्रतिष्ठा भन्ने हो र उनीहरूले गर्ने भनेको फाइदाको राजनीति मात्र गर्छन् भन्ने आरोप पनि लागेको छ। यो आम कविहरूको आरोप पनि हो, अधिकांश कविहरूको। डेफिनेटली अब यस्तो छ, अब यसको अर्थ सबैलाई एउटै डालोमा राखेर हामीले भन्नु हुँदैन। अब केही चाहिँ नि अत्यन्तै गम्भीर समालोचकहरू छन्, नेपाली कविताहरूलाई हेरिरहेका, हिजो पनि हेरेका, बुझेका र त्यसलाई चाहिँ एउटा राम्रो एउटा गाइडलाइन गर्न सक्ने क्रिटिक्सहरू पनि चाहिँ नि छन् नेपालमा। हामीले सम्मान गर्छौँ हामी सधैँ, होइन? हामीलाई चाहिँ नि बाटो देखाउनेहरू, देखाउन सक्ने समालोचकहरू पनि छन्। तर अधिकांश त अझ तपाईँको हाम्रो अब जस्तो युनिभर्सिटी हो अथवा पाठ्यक्रम पाठ्यपुस्तक केन्द्रहरू भयो, जहाँबाट चाहिँ नि एउटा आम चाहिँ नि उमा जान्छ, विद्यार्थीहरूमा जान्छ, नयाँ पुस्तामा जान्छ, त्यहाँ बसेर काम गर्नेहरूको चाहिँ त्यो स्वार्थ, तपाईँले भने जस्तो उनीहरूको मूढता, उनीहरूको अज्ञानताको कारणले अब चाहिँ तपाईँको पढाउने क्लासमा चाहिँ नि पाठ्यक्रममा आफू त्यहाँको पाठ्यक्रम त्यो निर्माण गर्ने प्रमुख भएपछि अनि सालीको, छोरीको, श्रीमतीको, सालाको कविता राख्नुहुन्छ त, कथा राख्नु कस्तो राम्रो कवि हो भनेदेखि ठिक छ, होइन? अब जस्तो त्यहाँ त्यो पाठ्यक्रमको चाहिँ डिन भएर के प्रमुख भएर जाँदो रहेछ, अनि एउटा यो चाहिँ नि +2 को लागि त मै पो एउटा लेखिदिनु पर्यो भनेर उसको आफ्नै हाल्दो रहेछ क्या। अब यस्तो अनि होइन एउटा त्यो समस्या, अर्को अनि ओहो यो हाम्रो पार्टीको पो त उहाँ, हाम्रो पार्टीको हो उहाँ, लेखाइ जस्तो सुकै भए पनि हाम्रो पार्टीको उहाँ प्रतिबद्ध कार्यकर्ता, होइन? अब मान्छे राख्नै पर्छ है, कवि भन्ने पनि तेरो र मेरो भन्ने हुन्छ र भने। जाँदा जाँदै अब 1 मिनेट हामीसँग बाँकी छ सौन्दर्य, 1 मिनेटमा हामी कविता आजको कार्यक्रम टुङ्ग्याउँछौँ। कफी विथ आशुतोष र सारङ्गी टिभीबाट चाहिँ यो लाइभ पनि भइरहेको छ र संसारभरि हामी युट्युबको मार्फत पुर्याउने प्रयास गर्नेछौँ। जाँदा जाँदै नयाँ कविताहरूलाई अथवा नयाँ कविहरूलाई के भन्नु? कविता राम्रो लेखेर तत्कालै, अघि तपाईँले सुरुमा पनि एउटा तत्काल के खोज्छन् अहिलेको पुस्ताले भन्न तपाईँ आफैले अघि भन्नुभएको थियो, रातरात हिट हुने भन्ने किसिमको त्यो जोखिमबाट, त्यो मनोविज्ञानबाट जोगिनुपर्छ एउटा कुरा। तपाईँले आज सबभन्दा राम्रो कविता लेख्नुभयो भने तर तपाईँको 10-20 वर्षपछि त्यो कविता तपाईँ कविताको पाठकहरूले त्यसलाई रिकगनाइज गर्न सक्छ र तपाईँलाई त्यति बेला 20 वर्षपछि मात्रै कवि मानिदिन सक्छ र त्यो त्यस्तो प्रक्रिया हुन्छ। साधना गर्न चाहिँ छोड्नु भएन। तपाईँले आज एकदमै राम्रो कविता लेख्नुभयो भने पनि तपाईँ असाध्यै यङ हुनुहुन्छ भने तपाईँको टाइम, तपाईँको कन्ट्रिब्युसन हेर्छ नि त, होइन? कन्ट्रिब्युसन पनि हेर्छ क्या तपाईँको। तपाईँले अद्भुतै अहिले लेख्नुभयो भने पनि तपाईँ कति भयो यो साहित्यको क्षेत्रमा लाग्नु भएको, होइन? तपाईँले कति साधनाको कति समय गुजार्नु भयो, होइन? अनि तपाईँ समाजसँग कसरी विस्तारित जोडिनु हुँदैछ साहित्यको समाजसँग, होइन? त्यसको पनि मूल्याङ्कनको एउटा आधार त्यो हुन्छ। त्यही भएर हामीले सिनियर मान्नुपर्ने किन त, होइन? मै ठुलो कवि भन्दै हिँड्नु नि त हामीले, किन मभन्दा अघिल्लो कविलाई मान्नुपर्ने? किनभने अघिल्लो कविले बाँचेको समय हामी बाँच्न सक्दैनौँ नि त, होइन? त्यसले गर्दाखेरि नयाँ यङ लेखकहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि मलाई अहिले नै रिकगनाइज गरेन, म यति राम्रो लेख्दैछु, हेर त्यो पुरानो कवि भन्दा मैले भुपी शेरचन भन्दा राम्रो लेखिसकेँ कविता, तर मलाई गनेन भन्ने यस्तोमा दुःख मान्नु पर्दैन।
हस् त फेरि उहाँ यहाँको दिन आउँछ एउटा यात्रा हो क्या यो। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण समय को लागि धन्यवाद र कविताहरूको लागि आज यहाँको अब हामी कमेन्ट सेयर अवश्य पनि गर्नु होला र आजको कार्यक्रम कस्तो लाग्यो। कफी विथ आशुतोषसँग जुड्नको लागि सारंगी टिभीसँग र रेडियो सारंगी साथसाथमा ग्रेस एफएम 107.6 मेगाहर्ज www.gracefm.com.np र हाम्रो वेबसाइट साझाहालखबर.com सँग पनि जुटिनु होला। म आरजे आशुतोष बिदा माग्छु। यहाँको दिन शुभ रहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जिन्दगी एकदमै रमाइलो छ र यो रमाइलो जिन्दगीलाई एकदमै स्वस्थ तरिकाले, सकारात्मक तरिकाले, समृद्ध तरिकाले बिताउने प्रयास गर्नुहोस् र यति भन्दै म आशुतोष बिदा माग्छु। नमस्ते सबैको जय। नमस्कार, म हुँ तपाईकै प्रिय आवाज आशुतोष। तपाई अहिले हेर्दै हुनुहुन्छ सारंगी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनु होला।